तर विपक्षी खेलाडीमाथि लड्न पुगेका थिए विमल गर्ती मगर रोहित चन आफ्नो पार्टनर खोजिरहेका छन् ब्याक पास गोलकिपर किरण कुमार लिम्बुलाई यो किसिमको ब्याक पास दिँदाखेरि पनि फुल्ली कन्फिडेन्ट भएको अवस्थामा मात्रै विपक्षी खेलाडीहरू नजिकै नभएको अवस्थामा मात्रै दिन सकिन्छ अन्यथा डेन्जर हुन सक्छ त्यो किसिमको ब्याक पास विशाल विशालले फेरि पनि दिए विमललाई विमलको लेफ्ट फुटेड सट देवेन्द्र पनि अगाडि बढेको अवस्था छ डेन्जर हुन सक्छ नेपालका लागि अनन्त तामाङ अन्तिम समयसम्म पनि उनले पछ्याइरहेका थिए र सफल भए ट्याकल गर्नका लागि र अनन्त तामाङलाई फाउल भएको थियो त्यहाँ सुजल श्रेष्ठ रोहित चन्द स्विच गरिएको छ राइट ह्यान्ड साइडमा भरत खवासलाई दिने प्रयास गरेका थिए रोहित चन्दले तर बल टस लाइन बाहिर र थ्रो इनको अवसरले ताजिकिस्तानलाई जसरी हामीले हेऱ्यौँ एउटा मिस पास थियो र थ्रो इन पाएको थियो ताजिकिस्तानले बलमा अलिकति बल पोजिसन मेन्टेन गर्नुपर्ने हुन्छ नेपालले बल कन्ट्रोल गर्न गेम कन्ट्रोल गर्न र त्यसको लागि सक्दो सर्ट पासेस खेल्न उपयुक्त देखिन्छ यस स्थितिमा नेपालको लागि फेरि पनि विमल बल एकल रूपमा अगाडि बढाउन चाहन्थे तर प्ले अनको इसारा गरिदिएका थिए रेफ्रीले कुनै फाउल नभएको इसारा रेफ्रीबाट ताजिकिस्तान लगातार रूपमा नेपालको हाफमा मात्रै खेल्न सफल भइरहेको छ लगातार रूपमा नेपालको रक्षा पङ्क्तिलाई दबाव दिन सफल भरत खवास केही मिनटको खेल हेर्ने हो भने नेपालले बल त अगाडि बढाइरहेको छ तर जुन रूपमा क्रस गर्न चाहन्छ नेपाली खेलाडीहरू त्यसमा सक्षम भने भइरहेका छैनन् अहिले भने बल भेट्टाउन सफल भएका छन् त्यहाँ अञ्जन विष्ट फाउल भएको छ अञ्जनलाई फ्री किक प्राप्त गरेको छ नेपालले लङ रेन्ज फ्री किक प्रहार गर्नका लागि एक्सपर्ट छन् विमल घरती मगर यसै गरी रोहित चन्द लगायतका खेलाडीहरू बलमाथि राम्रो नियन्त्रण गर्ने गर्दछन् अञ्जन विष्टलाई फाउल भएको थियो त्यहाँ रोपले फल गर्न पुगेका थिए एकल प्रयासमा बल अगाडि बढाउन चाहन्थे अञ्जन विष्ट विश्व सक्त हुन सकेन त्यो फ्री किक र ताजिकिस्तान एट्याकिङ मुभ बनाउँदैछ यहाँ अफसाइडको इसारा रेफ्रीबाट अन्यथा डेन्जर हुन सक्थ्यो नेपालको लागि आदित्य चौधरी एपिएफ क्लबबाट खेल्ने गर्छन् पूर्व थ्री स्टार क्लबका खेलाडी हुने र अघि जसरी हामीले भनेका थियौँ गोल्डेन ब्याच चाहिँ गोल्डेन ब्याचका एक सदस्य पनि हुनु नि साउथ एसियन गेम्स नेपालले स्वर्ण पदक जित्ताका खेलाडी हुन् आदित्य चौधरी यसै गरी थुप्रै खेलाडीहरू छन् अहिले राष्ट्रिय टिममा अन्डर 23 नेसनल टिमबाट खेलेका खेलाडीहरू जसले भारतको गुवाहाटी र सिलोङमा भएको 12 दक्षिण एसियन खेलकुद प्रतियोगितामा फुटबलतर्फ स्वर्ण पदक दिलाएका थिए राष्ट्रलाई यसै गरी बङ्गबन्धु गोल्ड कप र मलेसियाको कुचिङमा भएको एफसी सोलिडारिटी कप विजेता टिमको खेलाडीहरूको बाल्यता अझै पनि रहेको छ राष्ट्रिय नेपालको राष्ट्रिय टिममा
लगातार रूपमा आक्रमणमा देखिन्छ ताजिकिस्तान होम ग्राउन्डमा कन्फिडेन्ट देखिन्छ ताजिकिस्तानी टिम नामो समय बल होल्ड गर्ने गर्दैनन् ताजिकिस्तानका खेलाडीहरू प्रायः वान टसमै खेल्ने गर्दछ जुन युरोपियन टिमहरूले खेल्ने गर्दछ युरोपियन शैलीमै खेलिरहेको छ ताजिकिस्तानी खेलाडीहरू यसरी वान टचको कुरा गर्यौँ हामीले निकै नै स्पिड गेम खेलिरहेको छ खेलमा नेपाल विरुद्ध हावी देखिरहेको छ ताजिकिस्तान जुन रूपमा काठमाडौँमा यसअघि खेलेको थियो सेप्टेम्बर 5 नेपालसँग त्यो गेमभन्दा निकै नै फरक देखिन्छ आजको गेम किनभने हावी भइरहेको छ नेपाल विरुद्ध ताजिकिस्तान र पक्कै पनि होम एडभान्टेज लिइरहेको छ ताजिकिस्तानले खेलमा 1-0 पनि अगाडि बढिरहेको छ अवश्य पनि सुमन हामीले यसअघि पनि कुरा गऱ्यौँ नेपालमा भएको खेलमा पहिलो हाफमा ताजिकिस्तान निकै नै हावी भएको थियो तर सेकेन्ड हाफमा जुन किसिमको कम्ब्याक नेपालले गरेको थियो आजको यस खेलमा पनि हामीले सेकेन्ड हाफमा नेपालबाट त्यस्तै अपेक्षा भने गरिरहेका छौँ फाउल्यो फ्रिकिक प्राप्त गरेको छ ताजिकिस्तानले जालिलोभ रोमिसलाई फाउल भएको थियो तिनजना जालिलोभ छन् ताजिकिस्तानको टिममा जर्सी नम्बर 5 जालिलोभ स्कन्दर यसै गरी जर्सी नम्बर 12 जालिलोभ रोमिस यसै गरी जर्सी नम्बर 21 जालिलोभ जालिलोभ रोमिस साइड चेन्ज गर्ने निर्णय ताजिकिस्तानको राइट ह्यान्ड साइडबाट पेनिट्रेट नहुने बित्तिकै साइड चेन्ज गर्ने प्रयास थियो लेफ्ट ह्यान्डबाट लेफ्ट ह्यान्ड साइडबाट पनि त्यो सम्भावना देखेनन् सायद अनन्त तामाङ प्रशंसा गर्नैपर्ने हुन्छ हामीले अनन्त तामाङको निकै नै युवा छन् उनी र राष्ट्रिय टिममा पनि पहिलो रोजाइका डिफेन्डर पन्न सफल भइसकेका छन् अनन्त तामाङ अन्तिम अवस्थासम्म पनि विपक्षीलाई सजिलै छोड्दैनन् उनी तर यति बेला पेनाल्टी बक्सभित्र भने निकै नै कन्फिडेन्ट र निकै नै अलर्ट हुनुपर्ने हुन्छ डिफेन्डर्सहरूले र अनन्त तामाङकै हातमा बल लागेको थियो त्यो बल अनन्त तामाङले बल हानेको नभइकन बल अनन्त तामाङको हातमा लागेको थियो ह्यान्ड हिट द बल थिएन बल हिट द ह्यान्ड भएको अवस्था थियो जुन 100% पेनाल्टी दिनु नै पर्ने अवस्था थिएन होम टिमले होम ग्राउन्डको एडभान्टेज लिएको छ भन्दाखेरि यति फरक नपर्लासम्म त्यो ह्यान्डबल नै दुर्भाग्य हुन पुगेको थियो नेपालको लागि नेपाल सुजल ढिला गर्न पुगे सुजल श्रेष्ठले बल पर्खिरहेका थिए निकै नै सुस्त छन् ताजिकिस्तानका खेलाडीहरू त्यो बेला उमर बाएब परविजोन अघि बढेर बल खोसेर अगाडि लान सफल भए त्यहाँ सुजल श्रेष्ठ र अन्य मिडफिल्डर्सहरू डिफेन्डर्सहरू फुल्ली अलर्ट हुनुपर्ने हुन्छ तर यसअघि नै अफसाइड भएको थियो जसरी सञ्जीव हामीले कुरा गऱ्यौँ ताजिकिस्तानले जुन प्रदर्शन गरिरहेको छ खेलमा एउटा साइडबाट आक्रमण बनाउने चान्स जुन क्रिएट गर्न खोज्छ यदि त्यो साइडमा नभए अर्को साइडमा निकै नै क्विकली साइड चेन्ज गर्ने गर्दछ र त्यसरी खेल्दा फेरि धेरैभन्दा धेरै चान्स पाउने गर्दछन् अवश्य पनि ताजिकिस्तानी टिम मैले यसअघि पनि भने युरोपियन स्टाइलमा फुटबल खेलिरहेको छ
स्पिड र पावर हामी देख्न सक्छौँ ताजिकिस्तानको टिममा. र अहिले प्रशिक्षक ग्योतोकु कोजीले नेपाली टिमलाई भने जापानी ढाँचामा ढाल्ने प्रयास गरिरहेका छन् र उसले भनेका छन् विभिन्न अध्ययनहरू गरिसकेपछि नेपाली टिमलाई जापानी ढाँचामा ढाल्न सकेको खण्डमा नेपाली फुटबलले प्रगति गर्नेछ भनेर. नेपाली खेलाडीहरूको क्वालिटीलाई पनि अध्ययन गरिसकेपछि उनी यो निष्कर्षमा पुगेका हुन् र अहिले नेपाली टिमलाई पनि जापानी ढाँचामा ढाल्ने उनको प्रयास जारी नै छ. जापान भन्ने बित्तिकै हामी बुझ्न सक्छौँ वान अफ द पावर हाउस नेसन एसियाको. तिनै जापानिज कोचले आज नयाँ शैलीमा नेपाली टिमलाई उतारेका छन् मैदानमा. उसो नेपालको टिममा टेक्निकल डाइरेक्टर पनि जापानी नै छन् एकजना र टेक्निकल डाइरेक्टर र हेड कोचले सल्लाह गरेर नै यो निर्णय सायद गरेको हुनुपर्दछ. भरत खवास बल दिन चाहन्थे त्यहाँ विमल घरती मगरलाई. ताजिकिस्तानले सर्ट पासेसहरू खेलिरहेको छ ताजिकिस्तान टिम र फेरि पनि साइड चेन्ज हुन सफल ताजिकिस्तान. एकपछि अर्को मौका खोजिरहेको छ ताजिकिस्तान. अर्को मौका हुनसक्छ. पार्टनर खोजिरहेका छन् त्यहाँ जर्सी नम्बर 21 चालिलो क्लियर गरिदिए त्यहाँ आदित्य चौधरीले. विमल घरती मगर छन् अहिले बलमा. राइट ह्यान्ड फ्ल्याङ्कबाट बल अगाडि बढाउने प्रयासमा विमल. विमलले दिएका छन् अञ्जन विष्टलाई. अञ्जन सिधै गोल पोस्टमा प्रहार गर्न चाहन्थे तर निकै माथिबाट बल बाहिरिएको छ. अहिले हामी पहिलो हाफको अन्तिम मिनटमा छौँ. ताजिकिस्तान 1-0 अगाडि रहेको छ. सिधै प्रहार गरे तर अन टार्गेट हुन सकेन त्यो सट. तिनजना डिफेन्डरबाट घेरिएका थिए. यदि अञ्जनले प्रयास त गरे त्यहाँ. निकै राम्रो बल कन्ट्रोल थियो. बडी ब्यालेन्स पनि निकै राम्रो थियो अञ्जन विष्टको. एक मिनट समय थप गरिएको छ. पहिलो हाफको निर्धारित 45 मिनटसम्म ताजिकिस्तान एक गोलको स्थितिमा. नेपालले पनि गोल गर्न सकेको छैन. अब बाँकी छ एक मिनटको समय. सञ्जीव पहिलो हाफको कुरा गर्ने हो भने जसरी ताजिकिस्तानले एट्याकिङ फुटबल खेलेको छ नेपालले एट्याक गर्ने भन्दा पनि कसरी ताजिकिस्तानले रोक्ने भनेर खेलिरहेको छ. निकै नै डिफेन्सिभ खेल खेल्नुपर्ने हुन्छ ताजिकिस्तान विरुद्ध. जुन किसिमको फर्मेसनको कुरा गरेका थियौँ हामीले यसपल्ट नयाँ फर्मेसन प्रयोग गरिएको छ 3-5-2. हुन त त्यो डिफेन्सिभ फर्मेसन थिएन सुमन तर ताजिकिस्तानले बाध्य पारेको छ नेपाललाई डिफेन्सिभ खेल्नका लागि. देवेन्द्र तामाङ रुसलान फ्री स्टार क्लबका खेलाडी हुने. ताजिकिस्तानका रोमिस थिए त्यहाँ राइट ह्यान्ड साइडबाट क्रस गर्न चाहन्थे तर देवेन्द्रले क्लियर गरिदिएका थिए. एक मिनटको समय पनि सकिएको छ सुमन. अब मात्र कर्नर किक हान्न पाउँछ. यदि रिबाउन्ड हुने बित्तिकै नै रेफ्रीले विसल ब्लो गर्नेछन्. सेकेन्ड चान्स पाउने छैन टिमले यो अवस्थामा. र यो सँगै पहिलो हाफको खेलमा ताजिकिस्तान विरुद्ध 1-0 पछि परेको छ नेपाल. जुन Soon as soon.